अहिले भाग्ने स्थितिमा पुगेका छन् तपाईँहरूले फागुन एक गतेमा सबैजना आएर मलाई साथ दिनुभयो भने यिनीहरूले नि सही देख्न पाउँदैन दे अब नक्कली केपी ओली के भन्छन् अरे भने दुर्गा प्रसादलाई नक्कली मुद्दा लगाएर भए पनि थुन्नुपर्छ भन्छन् अरे अनि केपी ओली के भन्छन् भने कुसको राजा भन्छन् त कुसको राजा थिए भने केपी केपिओलीलाई स्पष्ट तपाईँहरूले सोधिदिनु होला यदि कुसको राजा थिए भने केही कुसको राजाका मुखबाट बोलेर संसद पुनर्स्थापना भएको होइन ल तपाईँहरू भन्नुहोस् त मैले भनेको त्यही हो नि मैले सरकारसँग हेलो है मलाई सरकारले दियो मैले भयोभरको सम्पत्ति राखेर तपाईँको चाहिँ मेडिकल कलेज बनाएँ मलाई विद्यार्थी पढाउनु दिँदैन मैले के गर्नु मैले मर्नु मैले पनि प्रेम आचार्य जस्तै भएर संसद भवन अगाडि गएर आगो लगाउनु शरीरमा ल भन्नुहोस् त मैले त्यो आगो लगाउन सकिनँ र विद्रोह गरेँ त्यही विद्रोहको फल हो दुर्गा प्रसाद मैले अरू कुरा केही गरेको होइन र मैले भन्दैछु म तपाईँहरूसँग राजाको कुरामा आउँछु राजा भनेको यति पवित्र मान्छे हुन् नि म त्यो अहिले आउँला म यति पीडित भएको छु यो राज्यबाट मैले मेरो धरतीमा मेरो छोरीलाई मैले शिशुदेखि एमबिबिएस यो -E ठाउँमा पढाएँ एमडी यो ठाउँमा गराउँछु मेरो मेडिकल कलेज हुन्छ गराउँछु नि बाबा भन्दाखेरि बा मेरो मेडिकल कलेज छ भन्दा मैले पाइनँ मैले मेरो छोरीलाई मैले विदा गर्दाखेरि म तिन दिनसम्म रोको छु आज त्यो डक्टर तोसीमा कार्की के भन्छ त आज सांसद गोविन्द केसीको त्यो त्यो सांसद एउटा अझै बसेको छ सोनी वागले लगायत तोसीमा कार्कीहरू रासपाको रवि रामी म भन्छु तिम्रो तोसीमा कार्कीको कारणले हिजो पनि गोविन्द केसीलाई बोकेर यो देशका नर्सिङ पढ्ने चेलीबेटीहरूले नि बाहिर गएर कति असुरक्षित आफू बेचिएर पढ्नु पर्या छ यो कुरा सो तो कार्कीलाई बुझाउँदा हुन्छ रवि लामिसानेले अहिले सरकारले नर्सिङ पढाउनुलाई यही खोल्न खोज्दा एक सय सैँतिसवटा नर्सिङ कलेज बन्द भयो सीमा क्षेत्रमा चाहिँ हाम्रा चेलीबेटीहरू चाहिँ असुरक्षित बढ्ने ठाउँमा नेपालमै पढ्दा के हुन्थ्यो नेपालमै पढ्दा के हुन्थ्यो मेरो भनाइ के हो भन्दाखेरि हाम्रा चेलीबेटीहरू दुबईको डान्स बारमा गएर बम्बईका कोठीमा गएर बेचिने होइन बेसी आवृत्ति गर्ने होइन हाम्रा चेलीबेटीहरूले दुबईमा बम्बईका हस्पिटलहरूमा सेतो एप्रोन लगाएर माथि घाँटीमा स्टेजको इस भिरेर बिरामी हेर्ने हो त्यो सानो हो आगा। आगा पा, कि होइन अनि आज तोसीमा कार्की तपाईँको त्यो नर्सिङ कलेज पढाउनु दिनु हुँदैन भनेर चाहिँ नि पा तपाईँको चाहिँ नि उहाँ लागिराखेकी छिन् त्यस्ता मान्छेलाई ललितपुरवासीले जिताएर तपाईँहरूले पठाएको छ तपाईँहरूलाई अर्को अपराध लाग्छ यो कुरा बुझ्नुहोस् हावामा तपाईँहरू नकुद्नुहोस् सत्य यथार्थ कुरामा कुद्नुहोस् र तपाईँहरूलाई म के भन्छु भने कुनै दिन गोविन्द केसीलाई केही भनौँ भने नि सारा संसारले मुख छार्थ्यो अस्ति रवि लामी सानेलाई भन्दाखेरि केही गरेर मुख छार्थ्यो हो कि होइन तपाईँहरू बुझ्नुहोस् हिँड्न नजान्ने उड्न सिक्ने काम नगर्नुहोस् सबैभन्दा यो देशलाई ड्यामेज गराउने ड्यामेज गराउने नेताहरूलाई आज केही मेन स्ट्रिमका मिडियाहरूले साथ दिएको छ तिनीहरूले त खाना पायो होला नि तिनीहरूको परिवारले राम्रो लाउन पाउँछ होला तर कोही नेपाली आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र विदेशमा भएका नेपालीहरू पनि नि ने। कोही खुसी छैन विदेशमा गएको पनि डिप्रेसनको शिकार छ दिनभरि काम गर्छ बाबुआमालाई देख्न पाउँदैन यता नेपालमा भएको बाबुआमालाई नाति देख्न पाउँदैन ना। ऊ पनि डिप्रेसनको शिकार हो कि होइन त दुईतिर डिप्रेसनको शिकार छ यो थामी नसक्नु र भया भय स्थिति हुन्छ आज मैले प्रचण्डको एउटा समाचार हेर्दै थिएँ अहिले यहाँ बौद्धिक जनशक्ति बाहिर गएर रोक्नुपर्छ होला के प्रचण्डको जुङ्गा र कपाल हेरेर रोकिन्छ नि यहाँ रोकिन्छन् अनि केपी ओलीको उखान तुक्का केपी ओलीको उखान तुक्का सुन्नलाई यहाँ बस्छन् अब बौद्धिक वर्ग केपी ओली हरेक नागरिकहरू रोगो म पनि हेर्छु नि त फेसबुक हेर्छु युट्युब हेर्छु सबै कुरा हेर्छु पर्साइजी भनेर यसको जवाब मलाई दिनुहोस् भन्दाखेरि मैले के भने थाहा छ नागरिकहरूले पाएँ धेरै कुरा पाएँ सरकार भने मैले अनि मैले एक एक सुकेको रुखबाट चराहरू जसरी बसाइ जान्छन् त्यसरी देश छोडेर दिनको दस हजार जान थाले हजुर अब त डेढ करोड पपुलेसन गइसके बाहिर देश नाहँगो भइसक्यो लास उठाउने मान्छे छैन मलामी पाइँदैन बिहामा जन्ती पाउन छोड्यो काठमाडौँ त के पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सत्तरी पर्सेन्ट दोकान बन्द भइसके मारवाडीको कब्जामा सबै मुलुक गइसक्यो मुलुकै गइसक्यो तस्करीको कब्जामा यो तस्करीको अड्डा बन्यो अब त अड्डानी ग्रुप र चौधरी ग्रुप मिलेर यो भएको मैले भने थिएँ नि अस्ति एनजिएल सबै सिद्ध्याएँ नि अब यो इयरबुट पनि बेच्दैछन् त्यो पनि सुन्दैछु भन्नुभयो सरकारले हेर्नुहोस् है भनेपछि अब एउटा रको मैले भन्दै थिएँ नि टुडी खेल बाँकी छ त्यो पनि बेच्छन् हजुर पशुपति पनि सिद्ध्याएँ बुद्धको अस्तु पनि सिद्ध्याएँ बेचेँ होइन उनान्सय वर्षलाई बेचेँ होइन त्यसले गर्दाखेरि यहाँ पहेँलो लुगामा यहाँ रातो लुगामा बुद्धको नाममा क्रिस्चियनहरू पस्या छन् पहेँलो लुगामा पशुपतिमा पनि क्रिस्चियनहरू पस्या छन् त्यसले गर्दाखेरि हाम्रो धर्म पनि सकियो देश पनि सकियो संस्कृति पनि सकियो हेर्नुहोस् रामबहादुर बमजन त्यो राम रामरामबहादुर बमजनको विषयमा कुरा उठाउने को एकजना केटीको बुवा थिए तिलाई ट्याक्टरले हानेर मारियो इमिडिएटली मारियो होइन त्यहाँ माऱ्यो रामबहादुर बमजललाई सुहाउनु भनेको एकदम ठुलो डिजाइनमा तपाईँको के हो भन्दाखेरि त्यो तपाईँको चाहिँ नै धर्ममाथिको परार हो अर्को अघि भनिहाल्नुभयो सन्दीप लामी छाने कुरो मिलिन्जल्छु छ महिनासम्म घुम्ने उ गर्ने सबै होटल होटेलमा बस्ने डान्स गर्ने सबै गर्ने कुरो नमिलेपछि बलात्कार भयो भने उहाँलाई पनि लगेर फसाइदियो त्यस्तै केसमा अरू बेला केसै लगाएको छैन यहाँ नेताहरू घरमा पाहुना नलाने खालका केटा नेताहरू छन् पाहुना लगिसक्दाखेरि बिग्रिने छन् त केसहरू आए खोइ त पक्रिँदैन नि त आए त धेरै केसहरू आयो त नेताहरूको अरूलाई छैन त्यही सन्दीप लामिछानेलाई एट्याक गरियो हो कि होइन एउटा देशको नक्षत्रलाई लगेर फसाइयो त्यसले गर्दाखेरि मैले सरकारलाई सबै कुरा भने उहाँ चिन्तित हुनुभयो गम्भीर हुनुभयो अब राष्ट्र कसरी जोगिन्छ भन्दा मैले एउटै भने सरकार मेरो अरू कुरा केही अनुरोध छैन मेचीमा मैले पानसमा दियो बालेर सुरु गराइदिएको हजुरलाई पश्चिमसम्म जानुभयो अब काठमाडौँ उपत्यकामा काठमाडौँ र ललितपुरका न्यार समुदाय साथीहरूले अभिनन्दनको कार्यक्रम राख्नुभयो भनेदेखि फागुन एक गति आइदिनु सरकार भनेर भने मैले म काठमाडौँ उपत्यकाका न्यार समुदायका साथीहरूलाई तपाईँहरूको यो राष्ट्रिय जोगाउनुहुन्छ यो धर्म जोगाउनुहुन्छ यो संस्कृति जोगाउनुहुन्छ भने एक तपाईँहरू अभिनन्दन कार्यक्रम राखेर रा फागुने गते सरकारलाई बोलाउनुहोस् म राजेन्द्र लाखाजीलाई भन्छु विजय खड्गेजीलाई भन्छु अरू अरू साथीहरूलाई भन्छु यहाँ हाम्रो अब आज धेरै न्यावारी समुदाय साथीहरू ललितपुरमा हुनुहुन्छ यो मौका तपाईँहरूले घुम्न नदिनुहोस् यो गर्नुहोस् मलाई त्यसको कार्यक्रमको संयोजक बन्नु पनि छैन आयोजक बन्नु पनि छैन तपाईँहरू गर्नुहोस् मेरो अभियान त हाम्रो अभियान त अघि बढिरहेको छ तपाईँहरू हुनुहुन्छ किनभने हाम्रो अभियानसँग अब कोही पनि जोडिन मिल् न छुट्न जु... मिल्दै मिल्दैन किनभने नि हाम्रो अभियानबाट कोही छुट्यो भने तपाईँको त्यो बथानबाट चाहिँ नि बाख्रो छुट्यो भने बाघले खान्छ नि स्यालले खान्छ नि त्यही हो उन्ना त्यही हो।, हो कुरो तपाईँहरूले बुझ्नुहोस् त्यसले गर्दाखेरि हाम्रो अभियान भनेको के भने राष्ट्र बचाउने राष्ट्रियता बचाउने धर्म बचाउने संस्कृति बचाउने र नागरिक बचाउने महाअभियान हो यो कसैको कसैकोलाई इङ्गित गर्ने होइन तपाईँले मैले के भने बिजुलीको पैसा बत्तिस अर्ब रुपियाँ पैसा हामी अँधेरामा बसेर हामी अँधेरामा बस्यौँ हो कि होइन भन्नुहोस् त अठार घन्टा लोड सेडिङमा बसेर मारवाडीहरूलाई उद्योग धन्दा कल कारखाना चलाऊ भनेर दिएको आज तपाईँको चाहिँ नि त्यही कुरा होइन मैले पवन गोल्याललाई पैसा तिरेन भनेको होइन धमलाको कार्यक्रममा त्यो मान्छेले म मा तिर्दिनँ कि तिर्दिनँ तिर्दिनँ कि तिर्दिनँ भनौँ ज्योति समूहले हिमालय स्टिलको पैसा तिरेर बिजुली जोड्यो हेर्नुहोस् उही नेपालीले नेपालीलाई त माया छ नि त नेपालको उसले के गर्यो भनेदेखि तपाईँको के गर्यो भन्दाखेरि अब कुलमान घिसिङलाई पनि घुँडा टेकार ग्रिस एकजना ग्रिस भन्ने न्यायाधीश छन् नि उनको संयोजनमा त्यो बन्यो तर त्यो पैसा आउँदैन ती सबैजना त्यो तपाईँको त्यो स कमिटी नै छ नि माडवाडीहरूको कमिटी हो र मैले भने नि सत्र सय एकसठीमा इन्डियामा भारतमा महाभारतमा ब्रिटिसहरू व्यापार गर्न आएका थिए दुई सय पचास वर्ष राज गरेर गएँ जाँदाखेरि नि संसारको सबैभन्दा महँगो कोइनुर हार पनि लिएर गए कोइनुर हिरा पनि यो मारवाडीहरूले के गर्दैछन् भने नि व्यापार गर्न भनेर आएका तपाईँ हामीलाई अब हलुवा बनाउँदैछन् हली केही पत्रकार साथीहरू छन् अस्ति एक दुईवटा पत्रकार साथीहरू थिए लेख्छन् यहाँ त्यहाँ विभिन्न किसिमका छन् क्या मान्डु सान्डु गरेका नाम गरेका ना के गर्नु विज्ञापन पाइएन भने भात खान पाइँदैन हेर्नुहोस् केही पत्रकारहरू छन् विज्ञापन पाइनँ भनेर आमा बेचिदिने छोरी बेचदिने छोरी बेचेर भात खाने आमा बेचेर भात खाने नैतिकता छैन पेट पाल्नको लागि त्यति अप्ठ्यारो भयो ल भन्नुहोस् त सक्छौँ तपाईँ हामी धन्न तपाईँहरू म भन्छु नि युट्युब आइदिएकोले गर्दाखेरि यिनीहरूको एक छत्र राजको अन्त्य भएको छ नभए यहाँ बोल्नु हुँदैन थियो लेखेर हानेको हाने हानेको हाने कसलाई सक्नुपर्ने र कसलाई त्यो गर्नुपर्ने छन् यहाँ केही मिडियाहरू अब नाम लियो भने गइहाल्छन् साइबर ब्युरोमा अब नाम पनि लिनु भएको छैन है केही बिजनेस मिडियाहरू छन् लेख्छन् अनि के भनेर भन्छ थाहा छ त्यो एउटा ज्वरो आएको अनुमार गरेको छ कि राष्ट्र ब्याङ्कमा त्यो मारवाडीको मुन्सी हो नेपाल जहाँ पैसा त कति फाला फाल्छ फ्याला फाल्छ एक खर्ब सत्तरी अर्ब रुपियाँ त अहिले मौजात छ अरे ए हरियाली नै हरियाली भयो अब पत्ती बलिसको भन्छ क्या राष्ट्र ब्याङ्कमा डिपोजिट छ अरे पैसा उसले निकालेको रिपोर्टमा नि अनि मैले भनेदेखिको नि त्यत्रो एक अर्ब सत्तरी अर्ब रुपियाँ पैसा त छ भने त त्यो निर्माण व्यवसाय ती ठेकदारहरूको पैसा छन् रोएर हिँडेका छन् झुनिएर झुनिएर मर्न आँट्या छन् ब्ल्याक लिस्टमा परिसक्यो तिमीको पैसा तिर्दैौ न सत्तरी असी अरब छ त्यो चाहिँ तिर्दैन तिर्दैौ न त्यसको पैसा त्यो तिर्दैन अनि मैले भनेको नि एक खर्ब सत्तरी अरब जो नि उ त्यहाँ भारतमा एउटा लिओनी भन्ने हिरो निस् नाच्छिन् नि तिनको मौजात पैसा रहेछ मैले एकजनालाई बुझ्न लगाएको अँ सन्नी लिओनीको खातामा इन्डियामा दुई खर्बभन्दा बढी आइसी पैसा छ अरे भनेपछि नेपालको देशको स्थिति के रहेछ र केमा रमाएर बसिया छन् र तपाईँहरूलाई म अर्को कुरो भन्छु नेपालका नेताहरूका छोरी त जम्मै बाहिर छन् छोरा जम्मै बाहिर छन् किनभने अब जन्माउने पनि बाहिर गएर जन्माउँदैछन् बुखारीहरू नेताका बुहारीहरू पनि यहाँ भुँडी बोक्ने बाहिर गएर जन्माउने यहाँ लुट्ने हेर्नुहोस् मैले आज यो किन भन्दैछु भने मेरो नाति मैले नेपालमा बिएनसी टिचिङ हस्पिटलमा पुस सत्ताइस गते मेरो दुई वर्ष अगाडि जन्मेर अस्ति पुस सत्ताइस गते दुई वर्ष भएको म मेरो नाति जन्माउन मेरा नातिले जन्माउन विदेश जान्न एक थोपो रगत र नि मुठी सास फेरिन्चेल्छु पनि यही धरतीको लागि लड्छु भनेर लागेको मान्छे र तपाईँहरूलाई म आज एउटा भाचा गर्छु तपाईँहरू प्रवेश गर्दै गर्दा तपाईँहरूले एउटा यस्तो लिडर पाउनु भएको छ कि त्यो कोहीसँग पनि डराउँदैन कोहीसँग पनि मैले भने नि म मरू नेता जस्तो होइन यो आगको आइ गर्ने अकबरे सुनलाई कसी लाउनुपर्छ ढुङ्गामा लगेर घोट पहेँले आउँछ फलाममा लगेर घोट पहेँले आउँछ तामामा लगेर घोट पहेँले आउँछ दुर्गा प्रसादलाई जहाँ लगेर घोटे पनि केही मुद्दा लाग्नेवाला छैन केही मुद्दा किनभने नेता सबै मुद्दा हेरेँ अख्तियार गरेर हेरे क्लिन चिट छ उहिले चिठी दिएको छ सम्पत्ति शुद्धिकरणमा गएर हेरेको छ उहिले अब चिठी दिएको छ क्लिन चिट अनि अहिले आएर चाहिँ मुद्दा हाल्न त मिल्दैन होला अब यता तल जाउँ समातेर ल्याउँ त्रिसाठी चौसठी सालमा कहिले हो त्यही कुसको राजाको मुखबाट के कुसले नै बोलेर संसद पुरानो स्थापना गरिदिएर तिमीहरू सांसद भएका होइनौँ हो कि होइन भन्नुहोस् त भनेपछि कि त केपी ओली राजा हुनुपर्थ्यो नि त राजाको वंश सकिएको थियो भने हामी के चाहन्छौँ भनेदेखि पृथ्वीनारायण शाहको रगत छ नि वीरेन्द्रको वंश सकियो ज्ञानेन्द्रको वंश सकियो भने पृथ्वीनारायण शाहको रगत जो छ त्यसलाई राजा मान्छौँ हो कि होइन भन्नुहोस् त राजा भनेको त्यो हुन्छ त्यसले गर्दाखेरि रगत चाहियो नि मान्छेको ब्लडको नाता हुन्छ नि त त्यो ऊ हुन्छ नि केपिएलीको रगत जोडदार लगेर हाल्दा त हुँदैन नि त्यहाँ त हुन्छ अनि प्रजण्ड कारवाही गर्ने अरे प्रजण्डलाई म के भन्छु भने पहिला शिविर घोटालाको आफै कारवाही सुरु गर्नु शिविर क्यान्टोनमेन्टको होइन क्यान्टोनमेन्टको म आउँछु अगाडि म आउँछु मलाई लगेर थुन होइन मलाई थुन सक्छौ गोली हान्छौ भने मलाई हान न मैले भनिदिएको छ म यिनीहरूलाई च्यालेन्ज दिएर भन्छु को चाइनाबाट गएको छ को फिलिपिन्सबाट गएको छ को, को, को दुबईबाट गएको छ एउटै पैसा मिलाउनको लागि सबै रेकर्ड मसँग छ तपाईँलाई थाहा छ नर्मल एउटा साधारण रेस्टुरेन्ट पनि आज नेताको कब्जामा गएको छ आउने यहाँ मान्छे बसाइ सरेर हिँडेका छन् यी कुरा प्रमाण पोरमाणसहित म ल्याइदिउँला तपाईँहरूलाई त्यसले गर्दाखेरि तपाईँहरू धैर्य गर्नुहोस् धैर्य गर्नुहोस् त्यसले गर्दाखेरि म सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई अहिले पनि भन्छु अब समय आएको छ म राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गेन दाईलाई पनि के भन्छु भने तपाईँ आउनुहोस् एकपल्ट तपाईँको टिम लिएर बसौँ केशवहादुर विष्टलाई पनि तपाईँ यदि राष्ट्रपति बफादार हुनुहुन्छ भने आउनुहोस् कमल थापा दाईलाई पनि आउनुहोस् म केपी ओलीलाई पनि तपाईँ राष्ट्रपति माया छ भने आउनुहोस् तर तपाईँलाई त पत्याउँदैनन् <laughs> त्यहाँ एमाले भित्र पनि राम्रा मान्छे छन् नि प्रताडित भएर बसेका आउनुहोस् तपाईँहरू काङ्ग्रेस काङ्ग्रेसमा पनि राम्रा मान्छे छन् आउनुहोस् शेखर कोइराला दाई सशाङ कोइराला दाईहरूलाई म भन्छु आउनुहोस् तपाईँहरू आउनुहोस् राष्ट्र बचाउँ मैले नेतृत्व गरेको छु मैले नेतृत्व गरेको छु यदि तपाईँहरूको नेतृत्व पत्याउँछन् भनेदेखि म छोड तयार छु म पछि लाग्न तयार छु म मेरो घरमा जान्छु म मलाई केही पिर्छन मेरो आफ्नो ठाउँमा छ म काम गर्छु बस्छु तर मुलुक बचाउँ मुलुक हामीले बचाएनौँ भने नि हाम्रो नेपाली जो यहाँ जन्मेको नेपाली छ नि नेपाली मूल चाहिँ मान्छे चाहे तराईको होस् चाहे मधेस होस् चाहे पाहाड होस् म उहाँ हुनुहुन्छ हाम्रो के अरे नरेश सिंहजी मैले अस्ति मधेसमा गएर नरेश साजीहरूको गाउँमा भने तपाईँहरू नेपाली हो कि मधेसी हो भने नेपाली हो भने हेर्नुहोस् मधेस त्यो मा मान्छेलाई के सायहरू यादवहरूलाई के भन्यो भने तिमीहरू त मधेसी हो भनेर छुट्टी आयो पहिला नेपालीलाई मधेसी बनाएर अनि त्यहाँ खाएँ हो कि नि भन्नुहोस् त दर्जीहरूलाई विश्वकर्माहरूलाई दलित बनाएर त्यहाँ खाए के दुर्गा विश्वकर्मा लेख्न सक्दिनँ म एजे विश्वकर्मा थिएँ भने म दमाई थिएँ भने दमाई लेख्न सक्दिनँ दलित र दमाईमा कति अन्तर छ भन्नु दलित शब्द भनेको कस्तो र दमाई शब्द भनेको त दलितभन्दा माथि होला नि त्यहाँ खेल्दै यिनीहरूले अपराधीहरूले र हेर्नुहोस् जातको नाममा धर्मको नाममा भूगोलको नाममा हरेक ठाउँमा खेलेर यी अपराधीहरूले देश सिद्ध्याए र तपाईँले के बुझ्नुहोस् भने जति लुट्नु छ लुटेर यिनीहरू